Today we are going to deal on the topic about parts of speech. So let's begin from definition. Definition ले के भन्छ भन्दाखेरि parts of speech are defined as specific or particular words. त्यो specific हुन सक्छ या particular word हुन सक्छ which can perform a different roles in a sentence as per their placement को आधारमा कहाँ तिनीहरूलाई प्लेस गरिन्छ as per their function तिनीहरूको फंक्सनको आधारमा and ideas of the sentence or statements भनेको छ अथवा ideas used in the sentences त्यसको आधारमा चाहिँ हामीले parts of speech अथवा चाहिँ त्यो वर्ड हो अथवा पर्टिकुलर र स्पेसिफिक वर्ड हो पार्ट अफ स्पीच भनेको अनि त्यसको चाहिँ सेन्टेन्समा त्यसले चाहिँ सेन्टेन्समा कस्तो खालको रोल खेलिरहेको छ अथवा सेन्टेन्सलाई कुन खालको चाहिँ एउटा मिनिङ दिइरहेको हुन्छ अथवा त्यो सेन्टेन्समा आउँदा त्यसको फंक्सन के हो अथवा त्यसको आइडिया के हो प्लेसमेन्ट के हो भन्ने खालको कुराले चाहिँ त्यो सेन्टेन्समा त्यसले के गरिरहेको छ विभिन्न किसिमको रोलहरू खेल्ने काम चाहिँ केले गर्छ पार्ट्स अफ स्पीचले गरिरहेको हुन्छ मैले तपाईहरुसँग यहाँ कम्युनिकेट गरिरहेको छु बोलिरहेको छु अथवा कुनै पनि एउटा स्टेटमेन्ट अथवा सेन्टेन्स हामीले बोलिन्छ भने दैट इज अ स्पीच हामीले त्यो कुरो त थाहा छ हामीले बोल्ने कुनै पनि भाषा अथवा कुनै पनि वर्ड अथवा कुनै पनि सेन्टेन्स है जस्तै मैले माय नेम इज सोचन लिम्बू भनेको यो मतलब के इट इज अ कम्प्लिट सेन्टेन्स अर इट इज अ स्पीच किन स्पीच किनभने मैले बोलेको कुरा हो त्यो भएर यो स्पीच भयो अब त्यो माय नेम इज सोचन भनिरहँदाखेरि त्यहाँ के पार्टहरु मिलेर चाहिँ त्यो सेन्टेन्स बनेको छ भन्ने खालको कन्सेप्ट हुन्छ सो let's see from exampleबाट हामी अगाडि बढौं स्विमिङ इन द पूल पुलमा उ के गरिरहेको छ स्विमिङ गरिरहेको छ भन्ने कन्सेप्ट छ अर्को एक्जाम्पल पनि हेरौं ल अब दुईटा एक्जाम्पल एज अ होल यो तीनटा एक्जाम्पलबाट हामी क्लियर भइन्छ कसरी चाहिँ ती पार्ट्स अफ स्पीच डिफरेन्ट तरिकाले फंक्सन गर्छ कुन तरिकाले हो भन्ने कुरा हामी यहाँबाट मोर क्लियर हुन्छ जस्तै ही इज स्विमिङ इन द पूल भनेको छ भनेको यहाँनिर के छ पार्ट्स अफ स्पीचलाई अलिकति केलाएर हेरौं यो स्विमिङ भन्ने एउटा वर्ड छ किनभने स्पेसिफिक वर्ड अथवा पर्टिकुलर वर्ड हुन सक्छ भनेको छ स्विमिङ भनेर सबै तीनटै स्टेटमेन्टहरुमा स्विमिङ भन्ने वर्ड आएको छ अब यो वर्डको प्लेसमेन्ट अब यसको प्लेसमेन्ट त फरक सिचुएसनमा छ जस्तै यहाँनिर अगाडि सब्जेक्ट आएको छ यहाँ इज भनेको भर्ब छ है त्यसपछि यो अब्जेक्टको फंक्सनमा अथवा तपाईहरुले अब्जेक्टिभ फर्ममा छ भनेर सम्झिन सक्नुहुन्छ एकैछिनलाई है बट दैट इज नट रियल इन द कन्टेक्स्ट अफ अब्जेक्टमै चाहिँ छैन यो जस्तो तपाईले यहाँनिर इन द पुल भनेको चाहिँ अब्जेक्ट हुन सक्छ हैन अब यहाँनिर तपाईले इज भन्ने बित्तिकै लिंकिङ भर्ब अथवा हेल्पिङ भर्बको रूपमा तपाईले हेर्नुहुन्छ र स्विमिङ भनेको के छ अहिलेको केसमा मेन भर्ब हो यहाँ यसो हेर्नुहोस् है यो मेन भर्ब भयो ठीक छ यो मेन भर्बको रूपमा यसले काम गरिरहेको छ र अर्को भनेको he dived into the swimming pool भनेको छ यो dived he भनेको के हो सब्जेक्ट छ dived भनेको के छ भर्ब छ into भन्ने बित्तिकै इट इज अ प्रिपोजिसन हो द आर्टिकल डिफाइनाइट आर्टिकल आको स्विमिङ भन्ने बित्तिकै अब यसले के को रूपमा काम गर्दैछ यो पुल भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो पुल भनेको त obviously इट इज अ नाउन यो भनेको नाउन भयो हामी सबैलाई थाहा छ है स्विमिङ पुल भनेको त नाउन भयो अब स्विमिङ भनेको छ व्हाट इज देन स्विमिङ हैन यो केसमा स्विमिङ के हो यो केसमा स्विमिङ के हो र नेक्स्टमा हेरौं यो भनेको के छ स्विमिङ भनेको छ यो सब्जेक्टको ठाउँमा आएर बसेको छ यो इज भनेको अक्सिलरी अथवा हेल्पिङ भर्ब भनौं बी अक्सिलरी भर्ब अथवा हेल्पिङ भर्ब इज आएको छ गुड भनेको के तपाईहरुलाई थाहा छँदैछ गुड भन्ने बित्तिकै इट इज एन योर हेल्थ भन्ने बित्तिकै इट इज एन कम्प्लिमेन्ट हो तपाईहरुले त्यो कुरा यसरी चाहिँ थाहा पाउनु पर्ने हुन्छ फरलाई चाहिँ के गरेको छ फर योर हेल्थ के को लागि हेल्थको लागि भनेको छ प्रिपोजिसन कुरा पनि आउन सक्छ ती कुराहरु हुन सक्छ जस्तै अब यहाँनिर तपाईहरुले यो कुरा अहिले हामीले केमा मात्र मैले फोकस गर्न खोजेको भन्दाखेरि पार्ट्स अफ स्पीच को डेफिनेसनलाई हैन पार्ट्स अफ स्पीच आर डिफाइन्ड एज स्पेसिफिक or particular words which can perform different roles in a sentence as per their placement, function and ideas used in the sentences अथवा used in the sentence सेन्टेन्समा प्रयोग गरिएको तिनीहरुको प्लेसमेन्ट हुन सक्छ या त फंक्सन हुन सक्छ या त आइडिया त्यसले रिप्रेजेन्ट गर्न खोजेको आइडियाको आधार तिनीहरुले आफ्नो फंक्सन परफर्म गर्ने कुरालाई नै चाहिँ हामी के भन्छौं पार्ट्स अफ स्पीच भन्छौं अब हामीले यसो हेर्दाखेरि यो सबै स्टेटमेन्ट अथवा सेन्टेन्सहरुमा यो स्विमिङ भन्नेलाई मात्र एकचोटी हामी हेरौं है यसले कस्तो खालको फंक्सन गरेको छ कस्तो खालको प्लेसमेन्टमा के काम गरिरहेको छ त्यो कुरा हामी थाहा पाउनु पर्यो फर्स्ट एक्जाम्पलमा ही इज स्विमिङ इन द पूल भनेको छ यो स्विमिङ भन्ने बित्तिकै यो चाहिँ के भइरहेको छ एक्सन भर्बको रूपमा यसले काम गरिरहेको छ सो इट इज अ मेन भर्ब किनभने
हि भन्ने व्यक्ति अथवा राम इज स्विमिङ इन द पुल हैन, अथवा श्याम इज स्विमिङ इन द पुल भन्नुहुन्छ भने स्विम गर्ने काम अथवा स्विमिङ गर्ने काम के छ, प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, सो द्याट इट इज स्विमिङ इज रिप्रेजेन्टिङ हियर एज अ भर्ब। यो चाहिँ यसले भर्बको रूपमा काम गर्दैछ, यसको फङ्सन त्यो भयो। तर दोस्रो केसमा हेर्नुहोस् त, हि डाइभ इन्टु द स्विमिङ पुल भनेको छ। डाइभ भनेको भर्ब भइहाल्यो, इन्टु प्रिपोजिसन भयो हैन। यो स्विमिङ भन्ने बित्तिकै के छ यहाँनिर, स्विमिङ कस्तो खालको पुल, वाट टाइप अफ पुल भनेर एउटा प्रश्न गर्नुभयो भने के कस्तो कति हैन कत्रो भनेर प्रश्न गरेर उत्तर आएमा त्यो सबै के हुन्छन्, एग्जेक्टिभ हुन्छ। अथवा नाउन अथवा प्रोनाउनको विशेषता जाहेर गर्ने अथवा चाहिँ त्यसको चाहिँ क्वालिटी भनौँ अथवा त्यसको बारेमा इन्फर्मेसन दिने जुनसुकै वर्डलाई हामी के भन्छौँ, एग्जेक्टिभ भन्छौँ अथवा चाहिँ विशेषण भन्छौँ। सो कस्तो खालको पुल रे, स्विमिङ पुल। त्यो भएर अहिलेको केसमा यो स्विमिङ भर्ब नभइकन अहिलेको केसमा यसले के को रूपमा काम गरिरहेको छ, एग्जेक्टिभको रूपमा काम गरिरहेको छ। अब माथि डेफिनेसनले भने अनुसार पार्ट्स अफ स्पिच भनेको के रहेछ त, इट इज अ स्पेसिफिक अर पर्टिकुलर वर्ड्स। यो वर्ड हो भन्ने कुरा गरेको छ कि कुनै पनि स्पिचको कुनै एउटा वर्ड हो जुन वर्डको चाहिँ फङ्सन अथवा चाहिँ त्यसले देखाउने रोलहरू डिफ्रेन्ट हुनसक्छ एकोर्डिङ टु वाट, प्लेसमेन्टको आधारमा, फङ्सनको आधारमा, आइडियाको आधारमा। त्यो कति बेला सेन्टेन्सको प्रयोग हुँदा, सेन्टेन्समा ती कुराहरू आउँदाखेरि के हुन्छ, फरक फरक कुराहरू देखाउने काम गर्छ। द्याट इज पार्ट्स अफ स्पिच। सो द्याट अहिलेको केसमा यो स्विमिङ के भयो, एग्जेक्टिभको रूपमा काम गरिरहेको छ। कस्तो खालको पुल, स्विमिङ पुल। नाउ नेक्स्ट, स्विमिङ इज गुड फर योर हेल्थ। अब यहाँनिर फरको केस भनेको द्याट इज प्रिपोजिसन भनेर सम्झिन सक्नुहुन्छ। अनि प्रिपोजिसन सँगसँगै फर योर हेल्थ भन्ने बित्तिकै यहाँनिर तपाईँको के को निम्ति भनेको चाहिँ प्रिपोजिसनको रूपमा काम गरिरहेछ। फर इज भर्ब हो, गुड भनेको एग्जेक्टिभ हो, यसमा प्रब्लम भएन। तर हामीले अहिले त्यतातिर फोकस गर्नुभन्दा पनि यो स्विमिङले के को रूपमा काम गरिरहेछ, यसको फङ्सन के छ भन्दाखेरि सब्जेक्ट भएर आउनु भनेको कुनै पनि विषयवस्तु कि त त्यो नाउन हुन्छ कि त त्यो प्रोनाउन हुन्छ जेनरली है। सब्जेक्ट हुनको लागि कि नाउन हुनु पर्यो कि प्रोनाउन हुनु पर्यो, र कहिलेकाहीँ एग्जेक्टिभले पनि त्यो नाउन अथवा प्रोनाउनको रूपमा चाहिँ काम गरिरहेको हुन्छ कुनै कुनै केसेसहरूमा, त्यसमा झुकिनु भएन। तर अहिलेको केसमा यो भर्ब नभइकन जेनरली हामीलाई स्विमिङ भन्ने बित्तिकै त माथिको कन्सेप्टमा त एक्सन भर्बको रूपमा काम गर्नुपर्ने हो अथवा त्यो खालको सिचुएसन हो भनेर सम्झिनुहुन्छ। यसरी यदि भर्बको कुनै पनि फर्म जेनरली प्रेजेन्ट पार्टिसिपल भनौँ या त आइएनजी फर्म, भिफो फर्म यदि नाउनको रूपमा काम गर्छ भने हामी त्यसलाई जेरन्ड भन्छौँ, जुन म तपाईँहरूलाई त्यो इन्फिनिटी र जेरन्ड भन्ने टपिकमा पनि अलिकति त्यसलाई बढी डिल गरिरहेको हुन्छ। र जेरन्डहरूले जहिले पनि सिङ्गुलर भर्ब एग्री गर्छ, अनि त्यस पछाडि टु इन्फिनिटीले पनि सिङ्गुलर भर्ब एग्री गर्छ भन्ने सब्जेक्ट भर्ब एग्रिमेन्टमा पनि ती कुराहरू आउँछन्। सो स्विमिङ इज गुड फर योर हेल्थ है, तिम्रो स्वास्थ्यको निम्ति के छ, राम्रो हुनेछ भनेर यो फर प्रिपोजिसन आएको छ। युर भनेको चाहिँ द्याट इज योर वान, प्रोनाउन आएको छ, अनि हेल्थ भनेको द्याट इज एगेन नाउन भयो। सो द्याट हामीले एउटा सेन्टेन्सलाई मात्रै पनि ब्रेक थ्रु गर्दाखेरि पार्ट्स अफ स्पिच कसरी युज हुन्छ भन्ने खालको स्टेटमेन्टलाई हेर्न सकिन्छ अथवा त्यो सेन्टेन्सलाई। जस्तै मैले मानौँ यसलाई ब्रेक गरेँ भने यो एउटा स्पिच हो, हि इज स्विमिङ इन द पुल, एज अ होल हेर्दाखेरि इट इज अ स्पिच किनभने कसैले भन्ने कुरा हो, एउटा सेन्टेन्स हो। अब यसलाई ब्रेक डाउन गरौँ, हि भनेको प्रोनाउन हो, इज स्विमिङ भनेको भर्ब हो। अब यसमा पनि दुईटा कुरा ब्रेकडाउन गर्न सकिन्छ। यो भनेको अक्जुलरी, बी अक्जुलरी भर्ब भन्न सक्नुहुन्छ, अनि अक्जुलरी भर्ब भन्ने बित्तिकै त्यसको अर्को नाम भनेको हेल्पिङ भर्ब भयो। यो स्विमिङ भनेको के छ, अहिले मेन भर्बको रूपमा काम गरेको छ। इन भन्नुहुन्छ भने इट इज योर वाट, प्रिपोजिसन भयो। द पुल भनेको छ, इट इज योर पुल भनेको नाउन भयो। र तपाईँको अर्को यो टिएच द मात्रै हेर्नुहुन्छ भने द्याट इज एन आर्टिकल अर डिटर्मिनेन्टको रूपमा यसले काम गरेको छ। सो दिस इज अल एबाउट द पार्ट्स अफ स्पिच। एउटा स्टेटमेन्टमा ती वर्डहरू आउँदा, ती एउटा स्पिचमा ती वर्डहरू अथवा कुनै पर्टिकुलर स्पेसिफिक वर्ड आउँदा त्यसले कस्तो खालको फङ्सनको रूपमा काम गरेको हुन्छ, त्यसले कुन तरिकाले चाहिँ स्टेटमेन्टलाई भनिरहेको हुन्छ भन्नु, द्याट इज वाट पार्ट्स अफ। सो इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर एन्ड थिङ्स द्याट यु हेभ टु लर्न अर यु हेभ टु नो बिफोर मुभिङ टु नेक्स्ट च्याप्टर्स। अरू च्याप्टरहरू जानुभन्दा अगाडि यी कुराहरू थाहा पाउनुपर्छ। यसको मतलब तपाईँले नाउन थाहा पाउनु पर्यो, भर्ब थाहा पाउनु पर्यो, एग्जेक्टिभ थाहा पाउनु पर्यो, कन्जक्सन भनेको के हो थाहा पाउनु पर्यो होइन, त्यो सँगसँगै रिलेटेड इन्टरजेक्सन भनेको के हो ती कुराहरू थाहा पाउनु पर्यो, एडभर्ब के हो, एग्जेक्टिभ के हो भन्ने कुराहरू बुझ्न र जान्न आवश्यक छ। द्याट्स वाइ दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक फर यु। अफ पार्ट्स अफ स्पिच भनेको छ। नाउ लेट्स सी वान बाई वान के हुन्छन् त। देयर आर जेनरली 8 टाइप्स अफ पार्ट्स अफ स्पिच।
Number one is that noun is one of the most important. It functions is placement है यसको एकदम भेग छ इम्पोर्टेन्ट छ त्यो भएर नाउन थाहा पाउनुपर्छ प्रोनाउन के हो त्यो थाहा पाउनुपर्छ एग्जेक्टिभ के हो we have to know that things है verb adverb conjunction preposition and interjections generally there are 8 types or 8 parts of speech हैन त्यो टाइप्समा चाहिँ तपाईहरुको 8 वटा हुन्छ यी कुराहरुमा हामी यसै विषयवस्तुमा रहेर फाइनल एक्जामसम्म तयारी गर्ने हो यसैको पेरिफेरीबाट क्वेशनहरु आउने गर्दछ सो डेफिनेसन मात्र जानेर हुँदैन यसको फंक्सन के हो भन्ने कुराहरु चाहिँ अलिकति इन्टरमिडिएट लेभलमा हामीले बुझ्नु पर्छ we will be dealing these things in upcoming classes है let's see one example एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ है यहाँ तपाईहरुलाई जस्ट जनरल एक्जाम्पलको लागि एउटा स्टेटमेन्टमा कसरी ती कुराहरु फंक्सन गर्छ भन्ने कुरो द यङ बोय brought me a very long letter from the principal and then he quickly vanished oh my god भनेको छ यो सबै कुराहरु जस्तै यहाँको जुन पनि पार्ट्स अफ स्पीचहरु छ यी सबै कुरालाई यहाँनिर कनेक्ट गर्ने अथवा बुझाउने प्रयास हो द यङ भन्ने बित्तिकै यङ भनेको यो के भयो तपाईहरुलाई थाहा छ इट इज एन एड्जेक्टिभ हैन बोय भनेको के छ इट इज अ नाउन ब्राउट भनेको इट इज व्हाट भर्ब भयो ठीक छ मी भनेको इट इज अ प्रोनाउन भयो प्रोनाउनको पनि सब्जेक्टिभ अब्जेक्टिभ प्रोनाउन हैन पोजेसिभ प्रोनाउन यो तपाईहरुले धेरै कुराहरु पढ्न बाँकी छ ती कुराहरु आउँछ अहिले यसलाई प्रोनाउन मात्र भनेर बुझ्नुहोस् इट इज एन टाइप अफ अब्जेक्टिभ प्रोनाउन भयो इट इज एन इन्डिफाइनाइट आर्टिकल डिटर्मिनेन्ट भेरी भनेको के छ इट इज एन एडभर्ब है भेरी तपाईको अहिले एडभर्बको रूपमा काम गरिरहेको छ लङ भनेको इट इज एन एड्जेक्टिभको रूपमा काम गरेको छ again this letter is a noun from is your preposition principal is noun and is your conjunction or connectives then it is representing with let's say a type of conjunction को रूपमा पनि यसले काम गरिरहेको हुन्छ and then भन्नुहुन्छ नि तपाईहरुले अथवा टाइम एडभर्बियल भनेर पनि सम्झिन सक्नुहुन्छ he भनेको again it is a pronoun quickly it is your adverb vanished mean again it is a what verb and oh my god as a whole if you say this it is an interjection or interjecting part it represents some excitement or let's say some kind of emotions related with this हो यसरी चाहिँ तपाईले एउटा स्टेटमेन्ट अथवा सेन्टेन्स भन्दाखेरि यिनीहरुको आफ्नो आफ्नो फंक्सन हुन्छ आफ्नो आफ्नो पार्ट हुन्छ ती कुराहरु चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ एज अ होल दिस इज अ पार्ट अफ स्पीच यो सबैले हामीले यसरी पार्ट गरेर हेरिराखेका छौं सो यो मिलेर बल्ल एउटा स्पीच बन्छ बल्ल एउटा सेन्टेन्स बन्छ तपाईले जे भन्नुहुन्छ त्यो कुराहरु कम्प्लिट हुने काम गर्दछ सम मेमोरी बेस्ड पास्ट क्वेशन रिलेटेड विथ पार्ट्स अफ स्पीच कसरी पार्ट्स अफ स्पीच इम्पोर्टेन्ट भयो पार्ट्स अफ स्पीच जान्न किन आवश्यक छ भन्ने कुरा चाहिँ अब हामी यहाँ थोरै हेरौं मेमोरी बेस्ड पास्ट क्वेशनबाट तपाईहरुले बढी सजिलो हुन्छ बुझाउनलाई जस्तै इन द सेन्टेन्स आई हैव सफिसिएन्ट मनी द वर्ड सफिसिएन्ट इज /n ड्याश भनेको छ अब अप्सनहरु हेरौं अप्सन ए ले भन्छ नाउन अप्सन बी ले भन्छ भर्ब अप्सन सी ले भन्छ एडभर्ब अप्सन डी ले भन्छ एड्जेक्टिभ अब तपाईहरुलाई फाइनल एक्जाममा सोधिने प्रश्न यसरी नै हो जस्तै इन द सेन्टेन्स आई हैव अ सफिसिएन्ट मनी भनेको छ आई हैव अ सफिसिएन्ट मनी भनेको इट इज ए व्हाट स्पीच भयो एज अ होल यो चाहिँ स्पीच भयो अब तपाईले यहाँ भित्रको त्यो वर्डलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ त्यो वर्ड कुनले भनेको छ उसले भनेको छ सफिसिएन्ट भन्ने वर्ड चाहिँ के हो त सेन्टेन्समा दिएको सेन्टेन्समा भनेको छ अब यो पार्ट्स अफ स्पीचबाट आएको हामीले यसलाई त ब्रेक डाउन गर्नु पर्यो आई भनेको के छ प्रोनाउन भयो ठीक छ हैव भनेको के छ आई हैव भन्ने बित्तिकै यहाँ छ इट इज अ पोजेसिभ फर्म अफ अक्सिलरी भर्ब अहिले पोजेसिभ फर्ममा चाहिँ यसले हैवले काम गरिरहेको छ है निड छ मसँग छ भन्ने अर्थमा छ तपाईले अहिलेको केसमा यसलाई चाहिँ एज अ भर्बको रूपमा पनि लिन सक्नुहुन्छ तर इट इज अ पोजेसिभ फर्म भनेर चाहिँ सम्झिनु पर्यो है अब यहाँ सफिसिएन्ट भनेको छ अब यहाँ सफिसिएन्ट भन्ने बित्तिकै के भयो त यो मनी भनेको त नाउन भइहाल्यो इट डजन्ट म्याटर अलट हैन यो मनी भनेको बुझिहाल्नुहुन्छ नाउनमा पनि यो अनकाउन्टेबल नाउन हो त्यो यहाँ सफिसिएन्ट भन्ने कुरो चाहिँ के को रूपमा यसले काम गरिरहेको छ नाउनको रूपमा हो कि नाउन त अभियसली हुने कुरै भएन मनी अलरेडी इट इज एक्जिस्टिङ त्यो भएर नाउन एकैसाथ त्यो हुँदै हुन्न त्यो कन्सेप्टहरु राख्नुपर्छ हजुरहरुले अब यहाँनिर भर्बको रूपमा काम गरेको छ त भर्ब हुन्छ र सफिसिएन्ट त्यो सम्भवै भएन किनभने सब्जेक्ट पछाडी तत्काल आउने कुनै पनि वर्ड जेनरली त्यो के हुन्छ भर्ब हुन्छ र यहाँ त अहिलेको केसमा त्यो काम गरेको छैन सफिसिएन्टली ठीक छ अब यहाँनिर भर्ब पनि भएन अब एडभर्ब हुनको लागि चाहिँ कुनै पनि अर्को भर्बलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ
या त त्यसले चाहिँ त्यही भर्बको विशेषतालाई डिस्क्राइब गर्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ हामी क्रियायोगी भन्छौँ नेपालीमा। अहिलेको केसमा त्यो पनि काम गरेको छैन। सो द्याट सफिसियन्ट हुनु कति छ भन्दाखेरि आई हेभ सफिसियन्ट मनी होइन, धेरै मात्रामा कति, धेरै थोरै भन्ने खालको कुराहरू, यस्तो क्वान्टिटीका कुराहरू रिप्रेजेन्ट गर्ने, कति के कति कस्तो छ भने प्रश्न गरेर उत्तर आएमा हामी त्यसलाई विशेषण भन्छौँ भन्ने कुरा छ। सो द्याट सफिसियन्ट इज वाट यर एक्जेक्टिभ, तपाईँहरूले यसरी चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो द एप्रोप्रिएट एन्सर इज एन एक्जेक्टिभ। भनेपछि पार्ट्स अफ स्पिचबाट प्रश्न यसरी सोध्छ तपाईँहरूलाई, त्यो भएर यु मस्ट बी कन्सियस रिलेटेड विथ दिस थिङ्स।